यस्तो क्लियर वाटर छ हैन, क्रिस्टल क्लियर वाटर। भासिँदैन फेरि त कडाइ हुँदैछ के भन्दैछ त अब चाहिँ हामी भिलेज एक्सप्लोर गर्दैछौँ नि त। बाई ल राम्रो छ टुर गरेर आउने है। हस् हुन्छ। हेलो एभ्रिवान, अब चाहिँ हाम्रो चाहिँ ब्याक टु बिजनेस। हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ भनेपछि चाहिँ भन्दैन त कहाँ जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ योसेमिटी, के भन्थ्यो, योसेमिटी नेसनल पार्क। सो अहिले चाहिँ हामी यहाँ ग्यास हाल्दैछौँ। सबै आगो लागेछ ठुस गरेर है, त्यही भएर चाहिँ माथि पनि आगो लागेर रहेछ न। सो आगो लागेर रहेछ यहाँ, यो होइन, यो त कालै ढुङ्गा रहेछ है। छ्या त्यहाँ माथि डाँडामा त आगो लागेको थियो नि त अघि, तर होइन डुङडुङ गनाइरहेको छ। यसको के भयो? Nevada. Welcome to California. क्यालिफोर्निया चाहिँ हामी अघि नै छिरिसक्यौँ होइन, हल्का निन्दा लागिरहेको थियो। अब यसो सब मोनो लेकतिर छौँ अहिले हामी। कस्तो एकदम के भन्छ, ब्लू कलर। ओके गाइज, अब चाहिँ हामी इन्ट्रेन्स गेटमा आइसकेको छौँ। अनि त्यसपछि यहाँ चाहिँ यति धेरै लामो लाइन छ। सो यो इन्ट्रान्समा चाहिँ अब रिजर्भेसन रिक्वायर्ड चाहिन्छ, जेसुकै होस् होइन। अब हाम्रो चाहिँ क्याम्पिङ भित्रै भएको हुनाले गर्दाखेरि लेट्स सी के हुन्छ होइन। यहाँनिर चाहिँ रेन्जरहरू छ। Can I get the annual pass? Sorry? The annual pass. सो गाइज, हामीले चाहिँ हाम्रो एनुअल पास लिएको छौँ, अमेरिका द ब्युटिफुल एनुअल पास। यो पासले चाहिँ मैले पहिला पनि भनिसकेको छु, अमेरिकाको इच एन्ड एभ्री नेसनल पार्कमा चाहिँ हामी जान सक्छौँ। सो यो एकचोटि लिएपछि 1 वर्षसम्मको लागि चाहिँ ढुक्क हुनुहोस्। अनि अब हाम्रो नजिकको कोही जाँदै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूले हाम्रो कार रेन्ट गर्न सक्नुहुन्छ। फ्रीमा दिन्छौँ, सरी। ओके, सो $80 को पास छ होइन। अनि हामीले लिइसक्यौँ। अनि अब चाहिँ हाम्रो जर्नी बिगिन्स। ये 2 बजेको चेक इन छ। सो गाइज, लेट्स सी कस्तो छ है अमेरिकाको ब्युटिफुल नेसनल पार्क। ओके, योसेमिटे नेसनल पार्कको हाम्रो चाहिँ म्याप रहेको छ। त्यसपछि यो के हो, गाइड म्याप पनि रहेको छ। सो क्यालिफोर्निया छिरिसकेपछि अफकोर्स हरियाली त चारैतिर छ होइन। अनि हामी एकदम एक्साइटेड छौँ। अघि अलिअलि निदा लागिरहेको थियो है। सो अब त छिरिसक्यौँ, ढुक्क भइरहेछ होइन। ओके, सो अहिले चाहिँ हामी टेनाया लेकको बिचमा जाँदैछौँ। त्यो चाहिँ हाम्रो यता टियोगा पासबाट आउने बाटैमा भएकोले गर्दाखेरि साउन्ड त सुनिरहेको छ है मजाले।
फल्सको जस्तै साउन्ड सुनिरहेको छ सो अब चाहिँ देखिन पनि थाल्यो है But I kept searching for your trace in the dark, losing myself in the endless memories of the end right from the start. You're an obsession in my head, I can't forget your eyes, your kisses burn my skin, I feel so empty inside. ओहो चस्मा चाहिँ किन खोला होला मैले यस्तो क्लियर वाटर छ होइन क्रिस्टल क्लियर वाटर छ है दामी एकदम डार्क ब्लू लेक छ है यहाँनिर अहिले चाहिँ हामी अलिकति तल झर्ने कि भनेर सोचिरहेको छौँ झर्ने हो र पानी छोरा आउने हो कस्तो डार्क क्या है दामी लेक है ओके सो हामी चाहिँ अहिले टेनाया लिएको छौँ अनि अहिले चाहिँ अलिकति पानी छोराएको ठिकै चिसै रहेछ होइन एकदम दामी भ्यू छ सराउन्डिङ एकदम दामी छ अनि यहाँनिर चाहिँ रक क्लाइम्बिङ पनि गरिरहेछ क्या खतरा ढोम छ त्यसले रोक्ने होला सो हामीले चाहिँ यहाँ रोकेर हेऱ्यौँ होइन एकदम दामी पानी त एकदम क्लियर के कोही पनि अब त्यस्तो धेरै हिँड्दैन नि त त्यही भएर पनि होला क्लियर भएको है ओके हामी चाहिँ हाम्रोमा आइसकेको छौँ यहाँ गाइज वी आर इन बेयर कन्ट्री अरे क्या यहाँको चाहिँ रुल्स एन्ड रेगुलेसनहरू पनि हाम्रो यहाँ पेपरमा दिइसकेको छ सबजना बसिरहेका छन् होइन ओके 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 सो हामी चाहिँ आइसक्यौँ यो चाहिँ हाम्रो 55 लोकेसनमा त्यहाँनिर आगो बाल्ने यहाँनिर 55 नम्बर यहाँ बसेर खाने के ल भन्नु ओके सो हामीले चाहिँ टेन्ट गाडेर सकिसकेको छौँ देख्दै हुनुहुन्छ यहाँ त्योवाला हो भित्र चाहिँ लास्ट टाइम गएको अलिक फोहोर रहेछ है त्यो अब अहिले एउटा रुमालले सट पारेर फ्याल्नुपर्छ अनि लाउनुभन्दा अगाडि टकटका गयो नि हुन्थ्यो होला है ओह्रालो पर्छ कि यसरी ठिकै छ अरू सक्दैन भन्ने थाहा थियो ल हुँदैछ त्यो सिरानी यता रहेछ नि त फेरि गाई चाहिँ हामीले चाहिँ बेडमा हावा हालेर भइसकेको छ सो टेन्ट राखेर हामीले रेडी गरिसक्यौँ के ला ड्रम त ल्याएन क्या भाँसिँदैन बस्नु न भाँसिँदैन क्या त्यो तपाईँलाई भ्याउँदैन मलाई मात्रै भ्याउँछ यहाँ एकजना एकदम आरामले सुतिरहेका छन् हामीलाई मजासँगले काम दलाएर एक्लै उठ्नु सक्छ आमा फोर निक्लिनु अस्तिको अहिलेको त्यो खुट ऊ पनि हो त्यो त
लेकको कलर चाहिँ दामी देख्दो रहेछ क्याम्पिङ हुन पऱ्यो त सो अहिले चाहिँ हामी यसको साँझको हिँड्दैछौँ होइन अनि यहाँनिर चाहिँ सबैजना आइसक्नु भएको छ आफ्नो आफ्नो क्याम्प ग्राउन्डमा तलतिरदेखि लिएर मासतिर सबैतिर छ है यो चाहिँ ट्र्यास युज क्लिप सेभ बियर अरे क्या जस्तै यहाँनिर चाहिँ अब भालुको चाहिँ जक्ति भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो फोहोर फाल्ने ठाउँ हो जङ्गल चाहिँ यस्तो छ हामी दुईजना चाहिँ टङ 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 हिँड्दैछौँ है तलतिर पनि रहेछ यहाँ चाहिँ रिसाइकल गर्ने खालको छ सबजना आइसक्यो ओके सो यो ऊहरू उठाएर लाने हो क्या यहाँबाट डिनर रेडी हुँदैछ अब फेरि त कराई हुँदैछ के बन्दैछ त अब यहाँ जापानिज करी बन्दैछ खारे जापानिजमा चाहिँ खारे भन्छ आज चाहिँ हामी खारे राइस खाँदैछौँ यो चाहिँ एकदम पकाउन एकदम इजी यतापट्टि चाहिँ भात ल कति पछि यसरी भात कति पछि पनि होइन पकाएकै छैन यसरी पकाउँदैछौँ है त सो त्यसपछि अनि हाम्रो यहाँ अन्डा पनि छ त्यो चाहिँ ट्र्यास हो क्या जापानी खानु भएन नि त यो पकाउन चाहिँ एकदम इजी होइन इन्स्ट्यान्ट करी हो एकदम पानीमा हालेर पकाउनु मात्रै हो एकदम मिठो नि हुन्छ अब हाम्रो यो पकाउनु बेला भइसक्यो यो चाहिँ पहिला नै धेरै भइसक्यो पाइसक्यो बनाउँछ नि त फ्रोजन श्रिम्प ल्यायो भने मजा आउँछ होला यहाँ है हाल्दै झन् त अन्डा फुटाउनु त कडा हो नि त फेरि कडा ओलु त साह्रो यता राख्नु त यो हाल्नु पानी ओके Empty streets, but I kept searching for your trace in the dark. ओके गाइज अब चाहिँ हामी सुत्न लाग्दैछौँ अब भोलि बिहान चाँडै उठ्नुपर्छ होइन सो अहिलेको लागि चाहिँ हामी गुड नाइट सबैजनालाई गुड नाइट एभ्रिवान भोलि अब हामी जाँदैछौँ बाई कफी होइन सुप रेडी हुँदैछ टाँस्यो सबै Cheers. Ding. हिजोको तारा चाहिँ कस्तो दामी देखायो है अझै यो रुख नभएको है कुन कहाँ चाहिँ लोकेसन कस्तो मिठो भयो बर्डर त्यसकै बर्डर हामी चाहिँ अहिले अब हामी ब्रेकफास्ट गरेर अनि हेर्नलाई जाँदैछौँ है आजको हाम्रो चाहिँ अब अलिकति फुल अन अलिकति हाइकिङ हुन्छ कि अब साइक्लिङ हुन्छ होइन अनि आज राति चाहिँ मजाले नै सुत्यो राति चाहिँ स्टार गेजिङ गर्नलाई चाहिँ यस्तो पर्फेक्ट रहेछ होइन तर हाम्रो चाहिँ यहाँ नजिकै वासरुमको लाइट चाहिँ पुरै ब्ल्याक्कै आउँदो रहेछ क्या अनि मैले हिजो राति फोटोहरू पनि खिचेको छु होइन यहाँ मुनि हेर्दै गर्नु होला होइन म देखाउँछु यस्तो दामी दामी फोटोहरू आएको छ होइन लाइक नाइट भ्यूवाला आइफोनको चाहिँ त्यो मोड अन गऱ्यो भनेदेखि चाहिँ
त्यो मिल्की वेहरू सबै देखिने क्या कस्तो दामी देखिने क्या अनि रातिको कति बजी 11 बजेको थियो अरे न 11 बजे चाहिँ वासरुम निक्लेको थियौँ त्यति बेलामा यसो माथि यसो ताराहरू हेरेको त कस्तो दामी के लाइक सानोमा हेरे जस्तै फिल हुने क्या हामीसँग अब अन्डा रेडी छ भरे हाइकिङको लागि होइन यति नै हो एकदम राम्रो छ कति बज्यो अहिले 7:33 भयो है त ओके ल हामी चाहिँ अहिले जाने बेलामा हेल्प गर्छौँ है त सो गाइज अब चाहिँ हामी योसेमिटी भिलेज जाँदैछौँ छिर्दैछौँ अनि त्यहाँबाट चाहिँ अब कता कता जाने हो हेर्दैछौँ होइन ल जाउँ कता जाने हामी योसेमिटी भ्याली हो नि त रिभर Empty streets, but I kept searching for your trace in the dark. Losing myself in the endless memories of the end right from the start. You're an obsession in my head, I can't forget your eyes. Your kiss has been my skin, I feel so empty inside. जहाँबाट पनि देख्छ भनेर चाहिँ यही नै हो त्यो यो लोवर तलको त्यो माथिको अप्परको लोर चाहिँ कुन यो तलको कुन तल यतिको वार्निङ दिएको कि कहिले लेखेको घाम लाएर खत्तम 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 है मेरो चट्टान हो सो योसेमिटे एकदम दामी जरायो हेर्नुहोस् जरायो हामीले भालु मात्रै नदेखेको हो जरायो खतरा ओ माई गॉड कस्तो हरियाली त दामी है यहाँ पनि रहेछ जरायो त यहाँ Streets, but I kept searching for your trace in the dark. Losing myself in the endless memories of the end right from the start. हेर्नु मन सो हामी चाहिँ अहिले ब्याग प्याकिङ गरेर वेलकम सेन्टरमा जान आँट्दैछौँ त्यहाँनिर चाहिँ अब के छ होइन त्यहाँबाट पनि सटल चढेर हामी चाहिँ ब्राइडल बेल्सहरू जान्छौँ अहिले चाहिँ योसेमिटे भिलेज जाँदैछौँ अन्त त्यहाँनिर अब के छ हेरौँ नजिकै रहेछ त ओके नमस्ते एभ्रिवान सो फाइनली हामी चाहिँ योसेमिटे
भिलेजमा चाहिँ आइसकेको छ तर यो चाहिँ भिलेज भनेको चाहिँ यति छ हामी चाहिँ 20 मिनट्स कति नम्बर 6 नम्बर 7 नम्बर है 7 नम्बरको स्टपबाट चाहिँ 20 मिनट्स हिँडेर चाहिँ यहाँ आइपुगेको छौँ सो एकदम राम्रो छ एकदम ठुलो ठुलो रुखहरू हैन एकदम दामी छ अब चाहिँ हामी भिलेज एक्सप्लोर गर्दैछौँ यतामा सो फल्सहरू चाहिँ एकदम अब ड्राई भइसकेको छ हैन किनकि अहिले सेप्टेम्बर भइसक्यो हैन सो वाटरहरू चाहिँ सबै ड्राई भइसकेको छ अब कसैलाई चाहिँ अब वाटर फल्सहरू एकदम मनपर्छ त्यसकै लागि आउने हो भनेदेखि चाहिँ आई थिङ्क पिक सिजन नै ठिक होला है यो सिजन चाहिँ अलिक ठिक छैन तर ओभरअल हेर्दाखेरि चाहिँ एकदम राम्रो छ हैन एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो हैन नेक्स्ट चाहिँ हामी अब मिस्ट्रेलहरू हेरौँ आज हामी कतिको भ्याउँछौँ अहिले चाहिँ हामी अब म्युजियम जाँदैछौँ यसको म्युजियम ठ्याक्कै यो मेरो पछाडि चाहिँ म्युजियम छ हेरौँ कसरी बनाएको छ के छ ओ माई गड हेर्नु त Okay, thank you. Yep. पुरै जाली लागेर रहेछ मैले नि हाम्रो घरतिर नि गोठ बनाउँथ्यो त यसरी ऐतिहासिक भयो मेरो हजुरआमाहरूको बेलामा यस्तो खालकोमा सब ह्युमनै नाश लागेको त्यसको पनि म्युजियम बन्छ है सो अहिले चाहिँ हामी म्युजियम जाँदैछौँ 1.5 घन्टा लाएर आएको भए झन्डै होइन Empty streets, but I kept searching for your trace in the dark. Losing myself in the endless memories of the end right from the start. You're an obsession in my head, I can't forget your eyes. Your kisses burn my skin, I feel so empty inside. चढेर हेर्नु चाहिँ अगाडि थ्याङ्क यू हटहरू मात्रै यस्तो थियो पहिला सो यो चाहिँ अमेरिकन इन्डियनको भिलेज एरिया हो इन्डियन भिलेज आउने ट्राइब रहेछ के प्रवीणले नि यसुकै आधार नबनाएछ And beyond the sheer cliffs of Yosemite Valley, there exists सायद नेपाल जस्तै लाग्छ हेर्नु नि त्यही हो उताको भाउ नदिएको यता चिजले यता यहाँ चाहिँ कन्सेप्ट त्यही त ओके सो अहिले चाहिँ हामी इन्डियन भिलेजमा आएको छौँ यो चाहिँ इन्डियन भनेर हाम्रो यताको इन्डियन होइन कि अमेरिकन इन्डियनहरूको जुन चाहिँ पहिलाको होइन त त्यस अलिकति भए पनि पानी चाहिँ झरिरहेको रहेछ यहाँ चाहिँ के को चिफ हाउस यो त लेटेस्ट हुन्छ यस्तै खाले बनाएको मात्र बोक्राको रहेछ काठ त बाहिर मात्रै हालेर रहेछ यो मेनले चाहिँ ऊ बनायो
फ्रेम पिलर बोक्रा Losing myself in the endless memories of the end right from the start. You're an obsession in my head, I can't forget. You're plant so the deer would turn to him. He wore his deer rucksack just like a deer. सो अहिले चाहिँ हामी भिलेज स्टोर आएको छौँ यहाँको ग्रोसरी सप एउटा मात्रै यहाँनिर चाहिँ हेरौँ अब के पाउँदो रहेछ हेर्न आएको के पायो भने अहिले त लिँदैन होला यस थ्याङ्क यू स्पाइस अहिले चाहिँ हामी हाम्रो लन्च गर्न आएको छौँ वी हेभ सुसी खाने सुसी के वासाबी जिन्जर चिसो न चिसो रहेछ रे फिस पनि गरौँ मलाई के अनि फ्रिजको कस्तो के आँच गरेर चामल जपाको रहेछ काँचै छ जस्तो लिएर पर्यो फ्रेस my skin that feels so empty inside. ब्राइडल भेल क्रिक तपाईँहरू चाहिँ योसेमिटी फल्समा आउँदै हुनुहुन्छ भन्दै चाहिँ यस्तो साइन देख्नुभयो भनेदेखि चाहिँ यो चाहिँ जहाँ जहाँ ठ्याक्कै बेड मारेको हो त्यो ठाउँमा चाहिँ यस्तो खालको साइन दिएको रहेछ क्या त्यहाँनिर चाहिँ होइन जस्तै द मोस्ट कमन